जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष जानकारीमूलक विषय लिएर आएको छु। दर्शकवृन्द, आज म तपाईहरु सामु अजा एकादशी व्रत, पूजा, पारायण विधि र कथा महात्म्य श्रवण गराउनका लागि यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, भाद्र 18 गते अजा एकादशी व्रत रहेको छ। के कसरी व्रत पालना गर्ने, के कसरी भगवानको पूजा गर्ने, कुन देवताको पूजा गर्ने र कथा महात्म्य के रहेको छ, किनभने कथा श्रवणले मात्र पनि सम्पूर्ण पाप नाश हुने अजा एकादशी कथा हो। त्यसैले यी विविध विषयमा तपाईहरु सामु म चर्चा गर्ने नै छु। दर्शकवृन्द, प्रवेश गरौं आजको विषयतर्फ। दर्शकवृन्द, भाद्र 18 गते अजा एकादशी व्रत रहेको छ। अजा एकादशी व्रत, पूजा विधि के कसरी गर्ने भन्ने कुरामा तपाई व्रतालु वर्ग हुनुहुन्छ, सधैँ एकादशीको व्रत लिँदै आउनुभएको छ भने तपाईलाई सम्पूर्ण विधि थाहा नै छ। र जो नयाँ व्रतालु वर्ग हुनुहुन्छ उहाँहरुका लागि एकादशी व्रत कसरी लिने त्यो थाहा नहुन सक्छ र यसै विषयमा अब म चर्चा गर्दैछु। दर्शकवृन्द, एकादशीको व्रत लिँदै गर्दाखेरि तपाईले अघिल्लो दिनदेखि नै शुद्ध भोजन, हविष्य भोजन गर्नुपर्ने हुन्छ। त्यसको तात्पर्य तपाईले माछा, मासु, लसुन, प्याज, मदिराजन्य पदार्थहरू सेवन गर्नु भएन र घरको सरसफाई आदि गर्नुपर्ने हुन्छ। तपाईले अघिल्लो दिन नै 17 गते नै यी कार्यहरू गर्नुपर्ने हुन्छ र 18 गते विशेष अजा एकादशी व्रत रहेको छ र एकादशीको दिन के कसरी दिनको सुरुवात गर्ने भन्ने कुरामा तपाईले बिहान उठेर आफ्नो चरण कमल हेर्न सक्नुहुनेछ। आफ्नो हातको दर्शन गर्ने के हुन्छ रे भने आफ्नो हातको दर्शन गर्नाले मात्र पनि तपाईको त्यो दिनको भाग्य वृद्धि हुन्छ। पृथ्वीलाई नमन गर्ने, कुनै पापहरू भयो भने क्षमा गर्नुहोस् भनेर पृथ्वीलाई नमन गर्ने। त्यसपछि दिनको सुरुवात सकारात्मक सोचले सुरुवात गर्नुहोला र तपाईले शुद्ध भएर स्नान गर्नुहुन्छ। कतै नजिकै गंगा तीर्थ जल आदि छन् भने गंगामा गएर पनि स्नान गर्न सक्नुहुनेछ। यदि छैनन् भने आफ्नै घरको धारामा पनि स्नान गर्न सक्नुहुनेछ। स्नान गरिसकेपछि एकादशीको दिन तपाईले सामान्य रूपमा घरको सरसफाई गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले शुद्ध वस्त्र परिधान गर्नुहोला। तपाईले कालो कपडा चाहिँ नलगाउनुस्, अरु कपडाहरू जुनै लगाउन पनि सक्नुहुन्छ। हरियो, रातो, पहेँलो आफ्नो पूजा कोठामा जानुहुन्छ। पूजा कोठामा गइसकेपछि तपाईले सधैँ जे नित्य कर्म गर्नुहुन्छ, सन्ध्या वन्दन, गायत्री जप आदि कार्य गर्नुहुन्छ र त्यसपछि तपाईले नित्य कुन पाञ्चायन देवताको पूजा गर्नुहुन्छ, दुर्गा पाञ्चायन, शिव पाञ्चायन, विष्णु पाञ्चायन, पाञ्चायन देवताको पूजा गर्दै आउनु भएको छ भने पाञ्चायन देवताको पूजा गर्न सक्नुहुनेछ। पूजा गर्दै गर्दा तपाईले दियो, कलश, गणेश पूजा गर्ने अनि आफ्ना मन्दिरमा स्थापित देवताहरूको पूजा गर्न सक्नुहुनेछ। जुनै भगवानलाई स्थापना गर्नुभएको छ ती भगवानहरूको यथावत सधैँ जसरी पूजा गर्नुहुन्छ त्यसरी पूजा गर्नुहोला र तपाईले अर्घ्य बनाएर सूर्यलाई अर्घ दिन सक्नुहुनेछ र सूर्यलाई अर्घ दिइसकेपछि अनि मात्र तपाईको एकादशी व्रत पूजा विधि सुरु हुन्छ। अब एकादशीमा यो अजा एकादशीमा कुन भगवानको पूजा गर्ने भन्ने कुरामा ऋषिकेश भगवानको पूजा गर्नु पर्दछ। ऋषिकेश भगवान भनेको भगवान विष्णुकै नाम हो। त्यसैले विष्णु भगवानको फोटो छ तपाईको घरमा, मन्दिरमा भने विष्णु भगवानको पूजा गर्न सक्नुहुनेछ। जुन फोटोमा लक्ष्मी सेवित विष्णु भगवान हुनु पर्दछ र तपाईको मन्दिरमा कृष्ण भगवानको फोटो छ भने कृष्ण भगवानको फोटोमा पनि पूजा गर्न सक्नुहुनेछ। भगवान शिव को फोटो छ भने शिव भगवानकोमा पनि पूजा गर्न सक्नुहुनेछ र सालग्राम देवता छन् भने सालग्राम देवतालाई पनि पूजा गर्न सक्नुहुनेछ। र पूजा गर्नु अगाडि तपाईले तिल, जौ, पानी लिएर संकल्प गर्ने। संकल्प भनेको मनले प्रतिज्ञा गर्नु हो। आज म अजा एकादशीको व्रत लिँदैछु, भगवान कुनै अपराधहरू भए क्षमा गरिदिनु होला, यथाशक्ति म पूजा व्रत लिनेछु भनेर संकल्प गर्ने र संकल्प गरिसकेपछि तपाईले विष्णु भगवानको पूजा सुरु गर्ने, ऋषिकेश भगवानको पूजा सुरु गर्ने, सालग्राम भगवानको पूजा सुरु गर्ने र पूजा गर्दा कसरी गर्ने भन्ने कुरामा तपाईले पहिले आह्वान गर्ने। आह्वान गरिसकेपछि केले आह्वान गर्ने? जलले आह्वान गर्ने। तिलाली पानी जलले आह्वान गर्ने। त्यसपछि कुशको टुक्रा राखिदिने आसनको रूपमा। त्यसपछि तपाईले स्नान गराउन सक्नुहुनेछ। स्नान भन्नुको तात्पर्य षोडशोपचार, पञ्चोपचार विधिले पनि पूजा गर्न सक्नुहुनेछ। आसक्ति तपाईको घरमा जे छ त्यसले पूजा गर्न सक्नुहुनेछ।
शालग्राम देवतालाई स्नान गराइदिन सक्नुहुनेछ र वस्त्र पहिरन गराउन सक्नुहुनेछ। यसरी सम्पूर्ण विधिले पूजा गरिसकेपछि विष्णु भगवानलाई भोग लगाउने। भोगको तात्पर्य तपाईँले नैवेद्य जे बनाउनु भएको छ त्यो चढाउने र नैवेद्य चढाइसकेपछि तुलसी पत्र राख्न नभुल्नुहोला। त्यो कार्य भने गर्नुपर्ने हुन्छ। तुलसी पत्र राखिसकेपछि तपाईँले दक्षिणा ताम्बुल आदि आरती गर्न सक्नुहुनेछ। पूजा गर्दाखेरि ओम ऋषिकेशाय नमः यो मन्त्र जप्न सक्नुहुनेछ। अन्य मन्त्र विष्णवे नमः, ओम श्री कृष्णाय नमः, ओम वासुदेवाय नमः, यी विविध नाम रहेका छन् भगवानको। जुनै नामले पनि पूजा आराधना गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब पूजा सकिएपछि तपाईँको व्रत आरम्भ भयो। त्यो दिन तपाईँले बिहानदेखि शुद्ध रहनु पर्यो। व्रतमा के खाने के नखाने भन्ने कुरामा व्रतालु वर्गहरूलाई थाहा छ। तपाईँले नखाने कुराहरू नखानुहोला। अन्न खानु भएन, त्यसको प्रयोग नगर्नुहोला र फलफुल आदि दुध दही आदि खाएर तपाईँले व्रत लिन सक्नुहुनेछ। र व्रत लिइसकेपछि साँझको समयमा तपाईँले के गर्ने, तुलसीलाई जल दिने र बाती बाल्दिने तुलसीको मोठमा। यो कार्य गर्न भने नभुल्नुहोला, किनभने यो अजा एकादशी सम्पूर्ण पाप नाश हुने एकादशी व्रत हो। त्यसैले तुलसीलाई जल चढाएर बाती बाल्नाले मात्र पनि तपाईँको सम्पूर्ण पापहरू नाश हुन्छ। दर्शकवृन्द, अब तपाईँको एकादशी रात्रि जागरण पनि बस्न सक्नुहुनेछ। यदि सक्नुहुन्न भने साँझसम्म भगवानको कथा आदि श्रवण गर्ने र कुनै भगवानको गुणानुवादहरू गाउने यी कार्य गर्न सक्नुहुनेछ। 10-11 बजीसम्म बस्न सक्नुहुनेछ। त्यसपछि भोलिपल्टको दिन तपाईँले फेरि शुद्ध स्नान गर्ने, भगवानको पूजा आराधना गर्ने। सबै भगवानको मन्दिरमा जो भगवान हुनुहुन्छ राख्नुभएको छ सबैको पूजा गर्ने र पूजा गरिसकेपछि तपाईँले नजिकै ब्राह्मण आदि देवता हुनुहुन्छ भने ब्राह्मणलाई बोलाएर टिका दक्षिणा र भोजन गराएर, गाई पाल्नु भएको छ भने गाईलाई पनि केही खुवाउनुहोस् र अनि अन्तिममा आफू खाइसकेपछि तपाईँको व्रत पारायण हुँदछ। यसरी हो एकादशी व्रत लिने। दर्शकवृन्द, तपाईँले यही विधि अनुसार सम्पूर्ण रूपमा एकादशीको व्रत लिनुहुन्छ भने तपाईँले फल प्राप्ति गर्नुहुनेछ। सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेछन्। विशेष अजा एकादशी व्रत पाप नाश गर्ने अश्वमेध यज्ञ फल प्राप्ति हुने एकादशी व्रत भएकाले यो व्रत तपाईँले गर्दा अति राम्रो हुनेछ। दर्शकवृन्द, अब प्रवेश गरौँ कथा महात्म्यतर्फ। भाद्रस्य कृष्ण पक्षे तो किं नाम एकादशी भवेत्, एतत् इच्छाम्यहं श्रोतुं कथयस्व जनार्दनः। युधिष्ठिरजीले श्रावण शुक्ल पक्षको अन्तिमसम्मका एकादशीको कथा सुनिसक्नुभयो। अब भन्दै हुनुहुन्छ, हे जनार्दन, हे मधुसूदन, हे भगवान, मलाई बताउनुहोस् भाद्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ। मलाई सुन्नका लागि एकदम इच्छा भइरहेको छ। मलाई विस्तारपूर्वक सुनाउनुहोस्। यसरी भगवान श्रीकृष्णलाई सोध्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ। तब भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, यो कथा सम्पूर्ण पाप नाश गर्नेवाला कथा हो। पाप प्रणाशिनी कथा भनिएको छ। लोकमा रहेर विविध पाप जान अनजान बस्न भएका छन् भने पनि पापहरूलाई नाश गर्नेवाला व्रत के हो? अजा एकादशी व्रत हो। त्यसको कथा म विस्तारपूर्वक भन्छु, लौ सुन भनेर यहाँ श्रीकृष्ण भगवान युधिष्ठिरलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। कथा कहाँबाट सुरु हुन्छ? पहिले सत्य हरिश्चन्द्र नाम गरेका राजा एउटा नगरमा राज्य गर्दथे। हामीले सुनेका छौँ, पुराण आदिमा सुनेका छौँ सत्य हरिश्चन्द्रको कथा र हामी बालबच्चालाई पनि भन्छौँ सत्यवादी भएस हरिश्चन्द्र जस्तै भनेर भन्छौँ। हरिश्चन्द्र जस्तै सत्यवादी हुनुपर्छ भनेर हामी ज्ञान गुणका कुराहरू उपदेशका कुरा पनि गर्छौँ। र हरिश्चन्द्र राजा सत्यवादी थिए। उनी झुट कहिल्यै पनि बोल्दैनथे। उनले गर्ने कर्महरू सम्पूर्ण सत्य नै हुँदथे। त्यस्ता हरिश्चन्द्र राजा एउटा नगरमा राज्य गर्दथे। राज्य शासन राम्रोसँग चलाइरहेका थिए। कुनै जन्मको पाप कर्मको फलले हरिश्चन्द्र राजा पदभ्रष्ट भए। उनले आफ्ना छोरा बेचे र पत्नी पनि बेचे। उनी पदभ्रष्ट भए। किन भन्दाखेरि कुनै जन्मको कर्मको पाप फल थियो। त्यो जन्मको पाप फलले गर्दाखेरि राज्य मुक्त भए, राज्य विहीन भए। यसरी सुनाउँदै हुनुहुन्छ भगवान श्रीकृष्ण युधिष्ठिरलाई।
तब धेरै कर्महरू गरे, त्यो पाप नाश गर्नका लागि हरिश्चन्द्र राजाले त्यही पनि सकेनन्। अत्यन्त दुखित भए हरिश्चन्द्र राजा। तर यति हुँदाहुँदै पनि हरिश्चन्द्र राजा सत्यबाट अडिग नै रहिरहे, सत्यबाट टुटेनन्। बरु भनिएको छ मुर्दाहरूको लुगा फाटा आदिलाई बटुलेर कर लिए भनिएको छ, तर उनी सत्य बोल्नबाट कहिले पनि चुकेनन्, सत्य कर्मबाट कहिले पनि चुकेनन्। त्यसैले भनिन्छ नि, सत्यमेव जयते। जो सत्यमा हिँड्छ त्यसको एक दिन अवश्य के हुन्छ, विजय हुन्छ। अब हरिश्चन्द्र राजालाई के भयो त अगाडिको दिनहरूमा, त्यो कथा भन्दैछु म। उनी सत्यबाट कहिले पनि चुकेनन् र एक दिन उनले त्यही हरिश्चन्द्र राजाको सत्यवादी प्रभावले गर्दाखेरि एक दिन एउटा मुनि टुप्लुक्क उनका अगाडि आइपुगे। मुनि भन्नाले गौतम ऋषि। गौतम ऋषि उहाँ आइपुग्नुभयो र राजाले अति विनम्र भएर गौतम मुनिको आदर सत्कार गरे, गोडा पखाले, पूजा सम्मान गरेर आफ्ना बिन्ती, आफ्ना कुराहरू सम्पूर्ण वृत्तान्त रूपमा सुनाइदिए। अब म के गरौँ भनेर चरण पर्नुहुन्छ हरिश्चन्द्र राजा। तब गौतम ऋषि भन्दै हुनुहुन्छ, हे हरिश्चन्द्र, तिम्रो सत्यवादी प्रभाव लोकलोकमा फैलिएको छ। तिमीले एउटा काम गर। के काम गर भन्दाखेरि भाद्र कृष्ण पक्षको अजा एकादशीको व्रत गर। यो व्रत किन महत्त्वपूर्ण छ भने सम्पूर्ण पापहरू नाश गर्नेवाला व्रत हो। तिमीले कुनै जन्ममा कुनै नराम्रो पाप कर्म गरेका थियौ, त्यसैको भोग अहिले तिमीले भोग्दैछौ, त्यसैको फल अहिले तिमीले भोग्दैछौ। त्यसैले त्यो पापलाई नाश गर्न तिमीलाई एउटा मात्र उत्तम उपाय हो अजा एकादशी व्रत। त्यसैले यो व्रतको तिमीले पालना गर, व्रत लिय भनेर यसरी गौतम ऋषि सत्य हरिश्चन्द्र राजालाई भन्नुहुन्छ। तब सम्पूर्ण भाद्र कृष्ण पक्ष एकादशीको व्रत पूजा विधि सम्पूर्ण सुनाउनुहुन्छ गौतम ऋषिले। तब नजिकिँदै गरेको भाद्र कृष्ण पक्ष अजा एकादशीको व्रत सत्य हरिश्चन्द्र राजाले लिन्छन्। व्रत लिएपछि पारायण हुने बित्तिकै उनको सम्पूर्ण पापहरू नाश हुन्छ र उनले छोरा पनि फेरि पाउँछन् र पत्नी पनि फेरि पाउँछन् र फेरि राम्रोसँग कुशलसँग राज्यलाई सञ्चालन गर्दछन्। आकाशबाट यो कार्यको प्रशंसाले पुष्पवृष्टि हुँदछ देवताहरूबाट। यस्तो अजा एकादशी व्रत पूर्ण पाप नाश गर्नेवाला व्रत कथा हो, व्रत हो। त्यसैले यो गर्नु आवश्यक छ। यति मात्र यसको महिमा होइन, जसले अजा एकादशीको व्रत लिन्छ, कथा श्रवण गर्छ, उसको सम्पूर्ण पाप त नाश हुने भयो र अश्वमेध यज्ञ गरेको फल पनि प्राप्त हुन्छ भनेर कथामा बताइएको छ। संक्षिप्त रूपमा तपाईहरु सामु मैले कथा चर्चा गरेँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।